मेरो कविताको शीर्षक छ मुसाको दाँत। मेरो देशले लगाएको मेखली काटिएको छ र त भेषबाङ्गो छ, देश नाङ्गो छ, देशसँगै झाङ्गिएको इज्जत पनि उदाङ्गो छ। सबैले भन्थे रातपछि उसा आउँछ, किन हुन्थ्यो, जति जति पलाएर गौरवको टुसा आउँछ, उति उति काट्नलाई मुसा आउँछ। पजु पजु झ्याङसिङमा थिएँ माभिमे बिचम्से यत्थुङ थिएको घेबुङ भए ताभिमे बिचम्से या पङ्गीमा मेन्छम खाने तान्दी ताबे किल्ले थिक्सम यो पान थिक लाम यो पान वा आभिमे बिचम्से खानी काङमा मेहनलाई लाजे ओमिङ मारु याम बे कङ्ग उहामी वा थाभिमे बिचम्से पानी यम्बा पानी जापा कुम्मा लाङ्गले माम नमस्ते आदरणीय दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। देवमान प्रताप लिम्बू यहाँहरूले हेरिराख्नु भएको छ फुफा अनलाइन युट्युब च्यानल र म धेरै समय पछाडि एउटा अन्तर्वार्ता लिन गइरहेको छु। मैले यो अन्तर्वार्ता अलि अगाडि लिएको थिएँ, अब यो अलि पछाडि नै हो। यो बिचमा मैले अरू अरू कार्यक्रमहरू हालेको थिएँ हाम्रो अनलाइन च्यानलमा र आज भने म तपाईँहरूलाई एउटा अन्तर्वार्ता लिन गइरहेको छु र यो अन्तर्वार्ता मेची अञ्चल स्तरीय कविता प्रतियोगिता 2074का विजेता हाम्रा लेकाली कान्छा मुकुम ताप्लेजुङको हुनुहुन्छ। साथै उहाँको मिसेस अन्तर्राष्ट्रिय अनलाइन याक्थुङ गजल प्रतियोगिताका प्रथम सीता पिरती लिम्बू र उहाँहरूको प्यारी छोरी अन्तर्राष्ट्रिय याक्थुङ ख्याली प्रतियोगिताका सान्त्वना विजेता हुनुहुन्छ उहाँ। उहाँहरू परिवार नै कला क्षेत्रमा एकदम अगाडि हुनुहुन्छ। म उहाँहरूलाई आज तपाईँहरूको समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु, हाम्रो च्यानलले प्रस्तुत गर्दैछ र म ढिला नगरी तपाईँहरूलाई उहाँहरूसँग लिएको अन्तर्वार्ता सुरुवात गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मुसाको दाँत। मेरो देशले लगाएको मेखली काटिएको छ र त भेषबाङ्गो छ, देश नाङ्गो छ, देशसँगै झाङ्गिएको इज्जत पनि उदाङ्गो छ। सबैले भन्थे रातपछि उसा आउँछ, किन हुन्थ्यो, जति जति पलाएर गौरवको टुसा आउँछ, उति उति काट्नलाई मुसा आउँछ। हजुरहरूलाई कार्यक्रममा स्वागत छ। नो यन सेवाहरू के छ, आरामै हुनुहुन्छ? विशेष गरी म उहाँबाटै म सुरु गरेँ, के छ, आरामै हुन्छ नि? हजुर, आरामको सालै छौँ, अहिलेसम्म बाँचेकै छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। नो यन सेवाहरू विशेष गरेर म दाइबाटै सुरु गर्नुभएँ। हजुर, के छ, आरामै हुनुहुन्छ नि? आरामसलाई छौँ, अहिलेसम्म बाँचेकै छौँ सुमन भाइ। हजुर, विशेष गरेर त आज सम्पूर्ण फ्यामिली नै चाहिँ हुनुहुन्छ होइन? हजुर, विशेष गरेर तपाईँ धेरै अगाडिदेखि गजल क्षेत्रमा, साहित्य क्षेत्रमा तपाईँले त धेरै गीत सङ्गीतहरू पनि लेख्नु भएको छ। हजुर, होइन, विशेष गरेर अब तपाईँले पहिला जुन यो मेची अञ्चल स्तरीय कविता प्रतियोगितामा सहभागिता लिनुभएको थियो, हजुर, प्रथम पनि हुनुभएको थियो, कहाँ यो कहाँ भएको थियो, थोरै बताइदिनुहोस् न। यो भनेको चाहिँ इलामको इलाम र झेउस हाम्रो पाँच थरको सङ्गम स्थल राँके भन्ज्याङमा चाहिँ भएको थियो 2074 सालमा। त्यसमा चाहिँ म प्रथम हुन सफल भएको थिएँ। कतिजनाको सहभागिता हुनुहुन्थ्यो तपाईँहरू, कतिजनाले लगभग 150-200 थियौँ। त्यसमा चाहिँ अब प्रथम म ताप्लेजुङबाट भइगएँ, सेकेन्ड चाहिँ त्यहीँ पाँच थर जिल्लाबाटै आउनुभएको थियो, थर्ड चाहिँ उता इलामबाट, अनि त्यसरी चाहिँ भएको थियौँ। त्यसमा चाहिँ त्यो एउटा मात्रै होइन, त्यहाँ चाहिँ जम्मा 6 भाषामा चाहिँ कविता प्रतियोगिता भएको थियो। म चाहिँ नेपाली भाषा खस पर्वते नेपाली भाषाबाट चाहिँ भिडेको थिएँ। भाषाबाट हजुर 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 लिम्बूबाट चाहिँ प्रथम पनि, दोस्रो पनि, तेस्रो पनि त्यही पाँच थरकै भए। राईबाट चाहिँ एकजना थामथुमे काइला भन्ने भाइ बान्तवा भाषाबाट झापाबाट प्रथम हुनुभयो, अनि अरू अरू चाहिँ अब त्यति केयर गर्नु सकिएन। तपाईँले चाहिँ जुन चाहिँ
Meji Ansal istriyo kavita pratiyogita ko 2014 salko bijeta hunu bhayeko chha haina. Tyeti khera jun chai bijeta hunu bhayeko bela kun chai kavita tapaile kun kavita bata chai tapai lai chai puraskrit hunu bhayo haina? Hajur. Kun kavita chai tapai bijeta hunu bhayo thorai hamro darshak shrota harulai tapaile bachan garera sunaun saknuhuncha ni. Tes bela chai jos ma Sekmuri bhanne kavita bata maile त्यो वाचन गरेर चाहिँ प्रथम भएको थिएँ हजुर अब त्यो सेकमरी चाहिँ एउटा लिम्बिनी महिलाहरुको प्रतीक बिम्बको रूपमा मैले तयार पारेको थिएँ त्यो चाहिँ अहिले मैले यहाँ ल्याएको छु हैन जस अहिले पनि मैले हालसालै मात्रै रचना गरेको एउटा मुसाको दाँत शीर्षकको कविता चाहिँ लिएर आएको छु हजुर विशेष यो केलाई तपाईले अलिकति उ गर्नु भएको छ समेट्नु भएको छ यो भनेको चाहिँ एकदम देशमा अब अलिकति हाम्रो के भन्छ यो भ्रष्टाचारको मूल्यांकन पनि अलिकति बढी नै भएको कुरा चाहिँ बुझिएको छ हैन यो त्यो गर्नु चाहिँ उसै त्यसैले त्यही भ्रष्टाचारलाई नै इंगित गर्नु खोजिया हो तर अब यो अब मैले इंगित गर्नु भन्दा पनि बुझ्ने र समालोचक समीक्षकहरुको आँखा अनि जेस तपाईहरु जस्तै मलाई अन्तर्वार्ता लिइरहनु भएको सरहरु भाइहरु ले नै त्यो चाहिँ मूल्यांकन गर्ने हो हुन्छ बाचन गरेर सुनाउनुस् न ल दर्शक ठीक छ म यसको लागि अनुमति मागे मेरो कविताको शीर्षक छ मुसाको दाँत मेरो देशले लगाएको मेखली काटिएको छ र त भेष बाङ्गो छ देश नाङ्गो छ देश सँगै झाङ्गिएको इज्जत पनि उदाङ्गो छ सबैले भन्थे रातपछि उषा आउँछ किन हुन्थ्यो जति जति पलाएर गौरवको टुसा आउँछ उति उति काट्नलाई मुसा आउँछ मुसाको विध्वंसलाई भन्छन् देवता लागेको तर म भन्छु देशलाई सौता लागेको पहुना बनेर कोठामा छिर्यो अनि डम्फु मादल र च्याब्रुङको ताल काट्यो संग्रहालय ओडाउने पाल काट्यो विनायकको धुनसँगै कानमा कानको चेप्टे सुन काट्यो त्यसले के काटेन स्वागतको गुण काट्यो संगीतको अलाप बनेर सरगममा छिर्यो सेलो पालम काउडा र संगिनीको सुरीलो कण्ठ काट्यो त्यसैले घोक्रो च्यातेर र्याप बन्यो ढाका टोपी काट्यो र क्याप बन्यो त्यो तान्त्रिक मुसा मन्त्र जपिरहेछ आफ्नो एक रूपबाट अर्को रूप थपिरहेछ सुविधाको पानम बन्छ र कर्मचारीको रोजी रोटी काट्छ पसलमा सामानको भाउ बन्छ र ग्राहकहरूको गोजी काट्छ ट्याब्लेट बनेर बिरामीहरूको ताकत काट्छ उद्धार बनेर दैवी प्रकोपमा आउने राहत काट्छ म मुसा लखेट्न चाहन्छु लथालिङ्ग अवस्था समेट्न चाहन्छु मैले धपाउँदा धपाउँदै ज्यामीको आहारा काट्यो अपाङ्गको सहारा काट्यो र टुहुराको दुधदानी काट्यो दुधदानीसँगै यो राष्ट्रको जिन्दगानी काट्यो एउटा प्वाल बुच्चाएर अर्को प्वालमा ढुक्दा तेस्रो प्वालबाट भाग्छ यसले ढाट्नु ढाट्छ भागी भागी समृद्धि काट्छ अब म तन्त्रको बाघ बन्दै छु मन्त्रको नाग बन्दै छु किनकि मुसाको आतंक मासेरै छोड्नु छ त्यसको दाँत भाँचेरै छोड्नु छ त्यो दाँत रहुन्जेल मेरो परिवेश टोकिरहन्छ परिवेशसँगै यो स्वर्ग जस्तो देश टोकिरहन्छ यो स्वर्ग जस्तो देश टोकिरहन्छ धन्यवाद धन्यवाद दाजु अति राम्रो एकदमै चाहिँ सन्देशमूलक गजल चाहिँ लेख्नु भएको रहेछ कविता कविता सरी कविता एकदमै खुसी लाग्यो अब म दिदी तर्फ लागे दिदी हजुरलाई कार्यक्रममा फेरि स्वागत छ नोकेन भर्खरै चाहिँ हाम्रो लिम्बूहरुको हैन याक्थुङ गजल प्रतियोगिता जुन चाहिँ अन्तर्राष्ट्रिय गजल प्रतियोगिता भएको थियो हैन यसमा चाहिँ तपाई फर्स्ट हुनु भएको छ विशेष गरेर हाम्रो हाङ्गल लाइन भन्नु सम्पूर्णको तर्फबाट तपाईहरुलाई आज एकदमै धेरै बधाई दिन चाहन्छु हार्दिक बधाई छ तपाईले चाहिँ गजल प्रतियोगितामा सहभागिता लिनु भएको थियो जम्मा कतिवटा चरण चाहिँ तपाईहरुले पार गरेर चाहिँ विनर बन्नु भयो जम्मै तीन चरण भएको थियो पहिला 20 मा छानिए त्यहाँदेखि टप 10 अनि विनर गरी तीन चरण भएको थियो हजुर हजुर विशेष गरेर त म थोरै तपाईलाई व्यक्तिगत उत्तर भए अब तपाई फ्यामिली नै एउटा दाजु पनि गजलकार हैन दिदी पनि गजलकार अझै सानो नानी पनि गजलकार एउटा सबै फ्यामिली नै गजलकार हुनुभयो अब तपाई त अझै राम्रो राम्रो पालामहरु भाकपारीहरु पनि गाउनुहुन्छ त्यो मलाई राम्ररी थाहा छ
online pratiyogita jun gazal pratiyogita bhayeko thiyo tesma hajurle aba kati jana chha tapai haru kati jana pratispardhi hununthyo pratispardhi jammai sar dher ta thiyun hala 56 57 jana thiyo jana tapai winner bannu bhayo hajur haina a ke cha thorei tapai kun chai gazal le winner hunu bhayeko thiyo hamro darshak shrotahar lai thorei sunai dinus na ma winner bhako mero gazal chai यस प्रकार छ सबै जनाले सुनिदिनुहोस् अनि निसुम केराप निसा हाक्से लाम लरिरो मिंगके ठीक पखमाक लामहा साक्से लाम लरिरो अनि निसुम केराप निसा हाक्से लाम लरिरो मिंगके ठीक पखमाक लामहा साक्से लाम लरिरो मेनसम खानी समदो अनि केरेक लै लथि मेनसम खानी समदो अनि केरेक लै लथि सम्यो सप्त लरिक पेली फाक्से लाम लरिरो Ani nisum kethap nisa hak selam luriru, ming kethik pakhamak lamha sak selam luriru. Thasa kutong hang jumbore asen desang ani, thasa kutong hang jumbore asen desang ani, pangi tongnu kilang yarang lak selam luriru. Ani nisum kethap nisa hak selam luriru, ming kethik pakhamak lamha sak selam luriru. Kamla dhare luk manandu kop luk rok piani. Kamla dhare luk manandu kop luk rok pi ani kon nan bo o bangi thumgu tak selam luriru ani nisum kethap nisa hak selam luriru mingge dek pakhamak lamha sak selam luriru ma lajin namji kore iptu yang ne yoyo ma lajin namji kore iptu yang ne yoyo osin thaktum pha ang thudu tak selam luriru pod ani nisum kethap nisa hak selam luriru mingge dek pakhamak lamha sak selam luriru कन ये भनेको थिए यही खेरि नोगेन एकदमै राम्रो गजल रहेछ अब याक्थुम बाङबाट हैन विशेष गरेर त अब तपाईहरु एउटा फ्यामिली नै सबै गजलकार अलिकति भन्नु न तपाई आफै त अब अघि पनि भने तपाई अब लिम्बु गीतहरु लिम्बु ताल नाकपारी गाउनुहुन्छ अब म सानो नानी तिर गए नानीको नाम के हो नियारा फुङमादेन नियारा फुङमादेन हजुर केमा सहभागिता लिनुभएको थियो म ख्याली ख्यालीमा अहिले कतिमा पढ्दै हुनुहुन्छ म 5 जस याथुम ख्याली प्रतियोगिता हैन हजुर अनि चाहिँ सहभागिता लिनुभएको थियो हजुर चाहिँ सान्तुना पुरस्कार पाउनु भएको छ तपाईले पुरस्कार पाउँदा के कस्तो अनुभव भयो एकदमै राम्रो राम्रो पुरस्कार यही पठाइदिनु भयो कि उहाँ लिनु जानु भएको म त लिनु गइन मलाई ल्याइदिनु भयो ल्याइदिनु भएको थियो अनि बाबा मम्मी त यही सँगै हुनुहुन्छ कति खुसी हुनुहुन्छ धेरै धेरै खुसी हुनु भयो अनि जुन चाहिँ अब गजल ख्याली चाहिँ जुन ख्याली तपाईले चाहिँ वाचन गरेर तपाई एउटा सान्तुना पुरस्कार पाउनु भएको छ हैन हजुर त्यो ख्याली चाहिँ आज हाम्रो हाङ्गनलाई टिभी हेरेर बस्नु नि दर्शक श्रोताहरुलाई हजुरको ख्याली सुनाइदिनुस् न ल हुन्छ ए के सिंगेन गर पानुवाङ यम्बासे थामेन दिङ गर मानुवाङ यम्बास ए नाली गेन गर सम्मा बासे सिस्सा गेन गर जुमदेङसे ए तक्सङ बा थोक फेत एकसुङ लो ठिक्ने छि ताजेङ चेकसुङ लो ए पुजे माजे थ्या किङ लो लाई हाङ देवा आहे न्यारा फुङ आमी ए अम्मा रे कुध मुदेन छङसामा अम्मा रे कुम्मा हु पाचङ भाग ए अम्बा रे कुम्मा पालुङ आमा यान्धा रे कुया अलि सिङ फारो ए आदंग भालेपसंग हिसिंग बारो इम्बिरी थांगमा बहोंग नेबे ए आदंग बायम बेन थेसोंग नेबे सोलुंग मा सहिम अती के हिम ए तुम दुम नु सेरी मै सनेन गर काई नो सोग धोक अम्बो नेन गर ए फुंग इक ओ फुंग हा साक्सिबे याक थुंग बा सक्थिम या लाक्सिबे नोगेन नोगेन सिवा सारिक नोमा स्टारिक नोबा गजल ए ख्याली सारे ख्याली सारे राम्रो ख्याली भन्नु भयो विशेष गरेर म फेरि दाइतिर गए दाजु अब यो तपाई त पहिला देखि गजलकार हैन हजुर गजल एकदमै अगाडि देखि लेख्नुहुन्थ्यो जुन टाइममा चाहिँ पहिला यो मोबाइलको चाहिँ त्यतिखेर मोबाइलहरु थिएन त्यतिखेर तपाईहरुले पत्र मित्रता थियो धेरै हजुर हैन तपाईहरुको पालामा हजुर हजुर
विशेष गरेर आज तपाईहरु सबै फ्यामिली नै हुनुहुन्छ हैन हजुर के छ पहिला अब एता दिदी पनि चाहिँ एकदमै गजलमा चाहिँ धेरै अगाडि उहाँको गजलहरु पनि मैले हेरे तपाईको गजलहरु पनि एउटा पुस्तकहरु पनि तपाईले धेरै निकाल्नु भएको छ हैन हजुर तपाईलाई त अब विशेष गरेर लेकाली कान्छा मुकुम भन्दाखेरि प्राय पुरानो सर्जकहरुले नचिन्ने सायद कमै हुनुहुन्छ होला पूर्वमा चाहिँ मलाई त्यो लाग्छ हजुर त जति पनि अहिले दिदी पनि हुनुहुन्छ अब पिरति के पो पिरति सीता पिरति सीता पिरति उहाँ पनि गजलमा चाहिँ एकदम अगाडि हुनुहुन्थ्यो हैन हजुर फ्यामिली हुनुहुन्छ अझै नानी पनि त्यस्तै तपाईहरुले चाहिँ सिकाएर एकदम फरवर्ड बनाउनु भएको रहेछ हजुर थोरै भन्नु पर्दा कसरी तपाई यो गजलतिर चाहिँ कसरी प्रवेश गर्नु भयो चाहिँ थोरै बताइदिनुस् न यो गजल भन्दा पनि पहिला चाहिँ म गीतहरु लेख्थे यो सबभन्दा पहिला त अब आफ्नो यो केरे साहित्यमा चाहिँ कसरी लाग्यो भन्ने कुरामा चाहिँ सबभन्दा पहिला चाहिँ मैले यो केरे तान्छोपा पत्रिकामा चाहिँ 2058 सालतिर एउटा लिम्बू कविता छापेको थिएँ त्यो लिम्बू कविता चाहिँ चप्ता इन्चोगुम आल्लो सातान्दी सातमुन्धुमले सप्तु भन्ने खालको थियो त्यो हेडलाइनबाट सुरु गरेको थिएँ अनि त्यो छापिएपछि तान्छोपामा छापिएपछि चाहिँ ए म नि अब कविता लेख्न सक्दो रहेछु अथवा गीतहरू लेख्न सक्दो रहेछु भन्ने भयो र अब गीतहरू लेख्न थालेँ कविताहरू लेख्न थालेँ अब त्यो पछाडि चाहिँ यसो गजलहरू पनि अब त्यो बेला भनेको एकदमै हवाई पत्रिका हो अब जस अहिले म यहाँसम्म पुगेको चाहिँ त्यही हवाई पत्रिकाले मलाई चाहिँ यहाँसम्म ल्याइपुर्याएको जस्तो महसुस गरेका छु त्यो हवाई पत्रिकाहरूमा चाहिँ अब गजलको नियमहरू पहिला त त्यतिकै लेखिन्थेछ त्यो अब बाहिर संरचना त्यसको आवरण संरचना बिनाको त्यसमा चाहिँ अब अलिकति काफिया रदीपहरूको ख्याल गर्नुपर्ने हुँदो रहेछ तर मैले चाहिँ काफिया चाहिँ लाउँदै लाउँदिनँ थिएछु रदीपको मात्रै तयार बनाउँथेछु अनि एकजना गणेश बासना गगन भन्ने साथी हुनुहुन्थ्यो अनुपम पत्रिका चलाउनुहुन्थ्यो पथरी मरङ पथरी दुईको उहाँले चाहिँ एउटा गजलको नियमै लेखेर पठाइदिनु भयो त्यहाँदेखि चाहिँ मैले सुरु गरेँ त्यो भनेको चाहिँ त्यस्तै 59-60 सालतिर कतातिरको हो तपाईँ बोल्दा बोल्दा पनि पहिला त अब तपाईँको गीतहरू नै एकैवटा रेकर्ड पनि भएको छ हजुर होइन थोरै गीतको कुन कुन रेकर्ड भयो थोरै बताइदिनुहोस् न गीतहरू चाहिँ मेरो एउटा गीत चाहिँ पहिला यो हाम्रो नयन विक्रम चोङबाङको नयन भन्ने एल्बममा समेटिएको थियो त्यो गीत चाहिँ हाम्रो लोकेन्द्र यक्सो र ससिता राईले गाउनु भएको थियो त्यसको शब्द चाहिँ पहिरो लड्यो लासा थाम भन्ने शीर्षकमा थियो त्यो चाहिँ अनि त्यस पछाडि भनेको चाहिँ पछाडि मैले एउटा गीत लेखेँ तम्मुरै वारी सालघारी तम्मुरै पारी बाँसघारी म कति पर्खु एकांशी फुलेको जवान भैँजारी भन्ने हजुर हजुर कुशल थलङ र अर्को जोस मेनुका यङयङ अनि लीला राई उहाँहरू तिनजनाले चाहिँ त्यो गाउनु भएको छ कोसिस एल्बममा समेट्नु भएको छ उहाँहरूले अनि त्यो त्यो पछाडि चाहिँ एउटा यो लगभग पूर्वाञ्चलभरि नै एउटा आह्वान गरेको थियो यो पाथिभारा संघर्ष समितिले चाहिँ के अरे एउटा भजनको लागि पाथिभारा भजनको लागि त्यो भजनमा पनि म उत्कृष्ट ठहरिएँ त्यो चाहिँ शक्तिदाता ज्ञानदाता माता पाथी भारा देव देव सबलाई करुणाको हो त्यस्तै के त्यो भइसक्यो त्यो चाहिँ एकचोटि यो खै कति सालमा हो लगभग 4-5 वर्ष अगाडि होला एउटा दुर्गा परियार उता पोखराको हुनुहुन्छ उहाँ चाहिँ रेडियो नेपालमा प्रथम पनि भइसक्नु भएको छ त्यो रेडियो नेपालले चाहिँ जहिले वार्षिक जन्मोत्सवको बारेमा चाहिँ यो के अरे साङ्गीतिक एउटा गाउनेहरूको चाहिँ एउटा प्रतियोगिता गराउँछ त्यसमा चाहिँ उनी प्रथम भएकी छिन् उनले नै गाइदिनु भएको छ विशेष गरेर अब याक्थुङ जुन गजलमा तपाईँ उत्कृष्ट हुनुभएको छ अब पहिलाको उमेरमा पहिला तपाईँहरूको उमेरमा चाहिँ एकदमै धेरै गजलहरू पत्र मित्रता गर्दाखेरि लेख्ने चलन थियो के छ पहिला अब दाई पनि चाहिँ गजलकार तपाईँ पनि गजलकार दाजु त अझै गीतकार पनि होइन हजुर पहिला तपाईँहरू त पक्कै लभ म्यारेज गर्नुभयो होला
love marriage bhandani yo gazal ko kram ma sahitya ko kram ma karibon ma 56-57 sal dekhi lageko bhanu haina tyo bela yo hawai patrikar ko mahol thyo tyo bela jau umreshari hawai patrikar chal thyo hai tyo bela ma pani aba rar rar ma darpan patrika chalaunthe 6 barsa samma darpan patrika ko pradhan sampadak rahera kaam gare hajur tapai afai त्यो समयमा त्यस बेला अब खै नामहरु सुन्नु भयो रे भन्नुहुन्छ उहाँले अनि त्यहाँबाट पत्र लेख्नु भयो होला लेख्नु भयो रे खै मलाई त अनि पछाडी चाहिँ हाम्रो मंगनी भयो माग्न आउनु भयो नाम सुन्नु भयो रे अनि आउनु भयो नढाटी भन्नु पर्दा दाजु पहिला तपाईले दिदीलाई कहाँ चाहिँ देख्नु भयो त मैले चाहिँ उनलाई खासै कहाँ देखे भने चाहिँ त्यही केरे हवाई पत्रिका भनि सक्नु भयो उहाँले हगि त्यही हवाई पत्रिकामा चाहिँ ठेगाना नामहरु चाहिँ देखियो मन परे अ उनलाई मन परेको भन्दा पनि सत्य सत्य बोल्नु पर्दा चाहिँ मैले उनलाई चाहिँ पत्र पठाइन तर नाम चाहिँ उहाँकै नाममा हो मैले पठाएको चाहिँ उहाँहरुको चाहिँ केरे दर्पण चाँगे दर्पण एउटा पत्रिका निस्किन्थ्यो त्यो पत्रिकालाई चाहिँ रचना पठाएको थिएँ अनि अब त्यो रचनाहरु पठाउने क्रममा चाहिँ अब त्यस्तै अब चिठीहरु लेखालेख भयो त्यस्तै हो त्यसरी नै हाम्रो चाहिँ अब सम्पर्क भएर चाहिँ यो ठाउँ सम्म पुग्यो भन्नु न भनेसी पहिला मांगी बिगाने भयो त केरे अब त्यो पत्रिकाबाट चाहिँ अब जे हाम्रो भेट हुने तरिका चाहिँ अब त्यो हवाई पत्रिकाले नै एउटा साहित्यको माध्यमबाट भेट गरायो अब त्यतिखेर प्रेम गर्छु भनेर पनि लेखिएन मेरो कविता मात्रै त्यो उनको पत्रिकामा छापिन्छ छापिँदैन भने त्यो ठुलो आश थियो अनि उहाँले त्यो छापिदिनु भएन सम्पादक ज्यू यहीँ हुनुहुन्छ हैन अनि मन दुख्यो अब यो अलिकति साहित्यकार कलाकारहरु चाहिँ मन चाहिँ अलिक सानो हुन्छ रे हैन अनि मन दुख्यो अब चाहिँ घमण्डी रहेछ अब उसले नछापिदिएपछि अब त्यहाँ पठाउँदिन भन्ने भयो अनि मैले अब त्यतिकै माया मारेको थिएँ अब मैले अरू अरू नै पत्रिकाहरूमा पठाएँ अब पछाडि अब अरू अरू पत्रिकाबाट पनि अब धेरै साथीभाइहरूले हौसला दिए अब मेरो छापिँदै गयो अनि पछाडि चाहिँ फेरि उनले नै चिठी लेखिन् फेरि उनले चिठी लेख्यो भन्दाखेरि म तिमीसँग प्रेम गर्छु भनेर चाहिँ लेखिनन् है त्यो चिठीमा चाहिँ त्यो धेरै पनि थिएन 5-6 हजारको चिठी थियो त्यसमा चाहिँ अब कुन विधामा लेख्दै हुनुहुन्छ कुन विधामा कलम चलाउँदै हुनुहुन्छ अब अहिले के कृति निकाल्ने तयारीमा हुनुहुन्छ त्यस्तै त्यस्तै अब साहित्यकै बारेमा चाहिँ लेख्नु भएको थियो अब त्यसमा चाहिँ भर्खर एउटा त्यो फोन अब अघि सुमन भाइले एउटा अब प्रेमको प्रसङ्ग नि कोट्याउनु भयो है त्यसमा चाहिँ अब मैले उही त्यति नै 5-6 हजारकैमा उत्तर दिएर चाहिँ म अब यस्तै हो अब अहिले दुईवटा कृति चाहिँ यसो गीती सङ्ग्रह निकालिसकेका छु अब त्यस्तै त्यस्तै गीत लेख्ने कविता लेख्ने नै छ मेरो भनेर चाहिँ तल चाहिँ फोन नम्बर के चाहिँ पठाएको थिएँ अनि त्यो फोन नम्बरले चाहिँ अब हामीलाई यहाँसम्म ल्याइपुऱ्यायो होइन कि अब आफू सम्पादक रहेर प्रधान सम्पादकमा रहेको थिएँ अब त्यो बेला सम्पादकको त उहाँ रहँदा रहँदै पनि उहाँको रचना छापिएन छ उहाँले धेरै गुनासो गर्नुभयो म मान्छे नै आएँ नि त उहाँकोमा हजुर ल ठिक छ अब विशेष गरेर हाम्रो कुराकानी गर्दै गर्नेछौँ अब कार्यक्रमको हामी झनै झनै अन्त्यतिर पनि आएको छौँ दिदी तपाईँ त अब लिम्बू गीत सङ्गीत चाहिँ लिम्बू गजलहरू पनि भन्नुहुन्छ लिम्बू पाला माखपारीहरू पनि गाउनुहुन्छ के छ एउटा के सुनाउनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई दर्शक श्रोताहरूलाई के सुनाउँ त भन्नुहोस् न हाकपारे या ख्याली हाकपारे सुनाउनुहोस् न तपाईँ हाकपारे राम्रो गाउनुहुन्छ खै हाकपारे स्वरै राम्रो छैन नि त भाइ स्वरै राम्रो छैन दर्शकहरू फेरि के यस्तो गाउनु बरु नगाउनु नि भन्नुहुन्छ होला नि भाइ के चाहिँ सुनाउनुहुन्छ त एउटा तपाईँको आफै छनौटमा सुनाउनुहोस् न हुन्छ नि त हाकपारे अब तपाईँले अघि नै रिक्वेस्ट गरिहाल्नुभयो होइन एउटा सुर नभए पनि अब तपाईँकै रिक्वेस्टलाई मानेर गाउँला नि त एउटा ओ रु गेन गर इतुङ्से इनाली गेन गर
이상 나바세 오릴로 이 세상엔 가라 이정댕세 이 타멘딩 가라 이만왕 연마세 이스키싱겐 가라 이반왕 연마세 오릴로 이온천마온천 익사모박대 이온천마온천 이감백모박대 익사모홉대 이감백모홉대 오릴로 이보록미망래 이연바미망래 익사모조구 이감백모조광 오릴로 익사모복세 이감백모복세로 오릴로 노겐 거야 야릭 노겐 गजलकार पनि हाकपारे पनि दुहा तान्की पनि गाउनुहुन्छ त्यो मलाई राम्ररी थाहा छ अ सानी नानीतिर गए अ विशेष गरेर सानी नानी अब भर्खरै चाहिँ याक्थुङ ख्यालीमा चाहिँ सान्तुना पुरस्कार पाउन सफल हुनुभएको छ हैन नानी हजुर हो नि हो के छ अब लिम्बू गीतहरू पनि गाउनुहुन्छ कि अ लिम्बू ख्याली हाकपारे सिक्नु आज छैन मैले हाकपारेहरु त सिकेको छैन अब सिक्नुहुन्छ होला नि त अ सिक्दै छु बाबा मम्मीले कति सपोर्ट गर्नुहुन्छ तपाईलाई गाउनको लागि गाउनको लागि धेरै सपोर्ट गर्नुहुन्छ हजुर अनि भविष्यमा के बन्नुहुन्छ तपाई म साहित्यकार नै भन्छु Gerik lamim khosungro phungponga ang phekkaro abang phene toksongdo jungji kangpo konten o langa pin a lokaro mengaro chungale sekaro konpang bein allogo chutu angne nang ille ningwai tung dandi go namponga ang sekaro sapannak sa boksungang nisamhim o pekaro sikkum ningwa thofong se saksak nima hekaro nogen nogen siwari ekdamai ramro aaj limbu gajal bhannu bhayo yarik yarik nogen feri pani aba ma daju tirai gaye haina daju aba tapai ko geet haru pani dherai chhe record bhayeka chhan haina hajur gajal haru ta tapai ekdamai dherai guri rakhnu bhayeko chha गीतहरु पनि अझै तपाईले लेखिराख्नु भएको छ मलाई चासोमा लाग्छ हैन हजुर एकदम धेरै गुरु हुन्छ तपाईको रुचि के छ गजलहरु गीतहरु देखि लिएर आफै गाउने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न म चाहिँ अलिकति स्वरमा पहिलै भगवानले ठगेको हुनाले गाउन चाहिँ म कहिले गाउँदिन भाइ तर अरूले गाएको चाहिँ मिठो लाग्छ त्यो सुन्नुमा चाहिँ एकदमै अनुरागी नै हो संगीतको अनुरागी नै हुँ म चाहिँ अब एकदमै सेन्टिमेन्टल नारायण गोपालको गीतहरू किशोर कुमारको गीतहरू मोहम्मद रफीकको गीतहरू चाहिँ म अनि लता मङ्गेशकरको गीतहरू म सुनिरहन्छु सङ्गीतको अनुरागी भएको नाताले सङ्गीत भाषा नबुझे नि सङ्गीतको भाषा चाहिँ बुझिन्छ अरे कि त्यही भएर मलाई के हो के कता कता मिठो लाग्छ त्योहरू चाहिँ बजिरहँदा ठिक छ दाजु एउटा फेरि पनि तपाईँको एउटा गजल होइन हजुर
हजुर ठिकै छ म सम्पूर्ण दर्शक श्रोताहरु प्रति चाहिँ म नमस्कार भन्दै यो यसपालि मातृभाषा महोत्सव 2077 चाहिँ काठमाडौँमा प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको थियो त्यसमा चाहिँ कविताहरुको आह्वान गरिएको थियो त्यो कविताहरुमा चाहिँ 154 वटा कविताहरु त्यहाँ आएका थिए 56 भाषामा कविता वाचन भएको थियो कवि चाहिँ 70 जना सहित भएको थियो त्यसमा चाहिँ लिम्बु कविबाट चाहिँ मलाई प्रथम छनौटमा पारिएको थियो दोस्रो छनौटमा चाहिँ हाम्रो पाँच थरबाट पुष्पहाङ लोहा साथी उहाँ पनि एकदमै मेरो मनपर्ने साहित्यकार साथी हुनुहुन्छ उहाँलाई छानिएको थियो लिम्बुमा दुई जना छानिएको थियो भनौँ न अनि त्यसमा चाहिँ 1000 रुपैयाँ पारिश्रमिक र एउटा प्रमाणपत्र चाहिँ प्रज्ञा प्रतिष्ठानले दिएको छ अब त्यसमा त्यो कविता चाहिँ कस्तो थियो भने फेरि लिम्बुमा मात्रै लेखेर नहुने त्यसलाई चाहिँ नेपालीमा अनुवाद पनि गर्नुपर्ने र मैले आज त्यो लिम्बुमा लेखिएकै कविता चाहिँ लिएर आइनँ मैले नेपालीमा अनुवाद गरेको चाहिँ लिएर आएको छु म त्यसैलाई वाचन गर्न चाहेँ अनुमति मागेँ मेरो कविताको शीर्षक छ माउन्ट एभरेस्ट कालो पहाड टायर कुदिरहेछ आफ्नो नाम नपरेको राष्ट्र पत्रिका आफू नदेखिने टिभी र आफ्नो खबर नबोल्ने रेडियोहरूको अग्लो सेतो माउन्ट एभरेस्ट बोकेर ओ माउन्ट एभरेस्ट पहाडलाई हुस्सुको ग्यास च्याम्बरमा राखेर युएनओ सामु किन स्वतन्त्रता बाँच्न लगाइरहन्छौ किन विभेदको बोक्रामा समानता टाँस्न लगाइरहन्छौ होइन भनेर जिद्दी नगर्नुहोस् माउन्ट एभरेस्ट जी मैले ढाँटेको छैन हजुरले पहाडलाई उचालेर आफ्नो उचाइमा राख्न नसक्नु भएकै हो अर्थात् तल ओर्लेर पहाडहरूसँग राष्ट्रगान गाउन नसक्नु भएकै हो बरु तिम्रो कालो बुटमुनि गडेउला जस्तै पहाड छटपटिँदा तिनको ओत लाग्ने ठाउँमा चरु पोल्ने आगो फुकेर शान्ति राख्नु भएकै हो यसरी पहाडको चित्कार देशभक्ति गानाले रोक्न सक्नुहुन्छ र किन पो हजुरको उचाइमा हिटलर अग्लिरहेछ हजुरको प्रवचन जस्तो भाषणमा पनि नव सामन्तको गन्ध आइरहेछ किन पो सिंह जस्तो गर्जनुहुन्छ प्रत्येक चरा मुसाले हजुरको नालायकता गाइरहेछ किनकि सबैले हजुरको कर्तुत चाल पाइरहेछ यस बेला हजुर अग्लिएको अरू होचिएको समानतामा छु हजुरको टाउको देखिएको अरू छोपिएको बहुपहिचानमा छु हजुर नरिसाउनुहोस् म अन्जानमा छु मसँग पीडाको बोली मात्र छ हजुरसँग असिनाको गोली छ जति जति हक माग्यो उति उति जय भोली छ हृदयको गरिब विभेदको धनी अधिकार सम्पन्न ओ माउन्ट एभरेस्ट जी कहिलेसम्म कम्मरमा बाँध्नुहुन्छ कुहिरोको झोली र हान्नुहुन्छ अधिकार विपन्न पहाडलाई चट्याङको गोली अब त झर्नै लागेको छ पहाडको काँध माथिबाट हजुर बस्ने डोली अब त झर्नै लागेको छ पहाडको काँध माथिबाट हजुर बस्ने डोली धन्यवाद धन्यवाद दाजु एकदमै चाहिँ धेरै राम्रो तपाईँले यो गजल भन्ने दाजु कविता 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 धेरै राम्रो कविता चाहिँ तपाईँले लेख्नु भएको रहेछ यो अब लिम्बु भाषाबाट कस्तो थियो त्यो अहिले सुन्न सकिएन यो चाहिँ तपाईँले लिम्बु भाषा कवितालाई चाहिँ नेपालीमा अनुवाद गर्नु अनुवाद गरेको चाहिँ सुनाएको हजुर विशेष गरेर यदि के धन्यवाद भन्न चाहन्छु अन्त्यमा जाँदा जाँदै जति पनि हाम्रो चाहिँ कार्यक्रम हेरेर बस्ने दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जे होस् सम्पूर्ण दर्शक श्रोताजीहरूलाई चाहिँ फेरि पनि लुङमेन्दिङ सेवारो भन्न चाहन्छु म अहिले विश्व अनलाइन कविता प्रतियोगितामा पनि म भिडिरहेको छु त्यसमा पनि एउटा पेजमा लाइक कमेन्ट गरेर चाहिँ मलाई साथ दिनुहोला भनेर भन्न चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूको माया तपाईँहरूको सल्लाह सुझावले गर्दा चाहिँ यहाँसम्म आइरहेको छु म अझै पनि लेख्ने लिम्बु र नेपाली दुवैमा लेख्ने मेरो रहर छ म लेखिरहेकै छु तपाईँहरूले माया गरिदिनु होला सल्लाह सुझावहरू गरिदिनु होला भन्न उहाँलाई चाहिँ त्यही भन्न चाहन्छु र जे होस् सुमन भाइलाई पनि यसरी दर्शक श्रोताहरू सामु मलाई चाहिँ पस्किदिनु भयो जे होस् म एउटा उजेलको स्रष्टालाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो उहाँहरूसँग साक्षात्कार गराइदिनु भयो तपाईँलाई पनि यरिक
नोयन भन्दै फेरि पनि धन्यवाद अनि सानजान तिर आए अब हामी कार्यक्रमको अन्त्यतिर छौ हैन हजुर हजुर त अब चाहिँ ख्याली प्रतियोगितामा सान्त्वना हुनुभएछ अब अर्को जुटीको चाहिँ एपिसोडमा भन्नु अर्को जुटीको प्रतियोगितामा चाहिँ फर्स्ट हुनु पर्छ है हुन्छ नि हुन्छ तपाईलाई के छ यो ख्याली प्रतियोगितामा चाहिँ भोट नै थियो लाइक कमेन्ट के गर्नुहुन्थ्यो लाइक कमेन्ट गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो है भनेपछि तपाईँ तपाईँलाई जति पनि दर्शक श्रोताहरूले होइन तपाईँले तपाईँको चाहिँ ख्याली मन पराएर तपाईँलाई एकदमै धेरै चाहिँ लाइक कमेन्ट गरिदिनु भयो होला दर्शक श्रोताहरूले थोरै के भन्नुहुन्छ भनेपछि म दर्शक श्रोताहरूलाई मलाई म धन्यवाद भन्छु धन्यवाद भन्नुहुन्छ हजुर ल हेरिक हेरिक भन्नुहुन्छ आइन्दा पनि यसरी नै मलाई धेरै माया गरिदिनुहोस् भन्नुहुन्छ होइन ल हेरिक हेरिक सानो मान्छेलाई पनि अब म दिदीतिर आएँ दिदी अब कार्यक्रमको हामी अन्त्य अन्त्यमै छौँ होइन विशेष गरेर त तपाईँ अब लिम्बू गजल प्रतियोगिता को विजेता पनि हुनुहुन्छ के छ म थोरै अघि पनि मैले सोध्न चाहिरहेको थिएँ होइन गजल प्रतियोगिता तपाईँहरूले जम्मा चारवटा चरण चाहिँ पार गर्नु पर्थ्यो तपाईँहरूलाई कस्तोरी चाहिँ फर्स्ट दोस्रो के गरेर छुट्याइयो त्यसमा थोरै बताइदिनुहोस् न फर्स्ट सेकेन्ड अब लाइक कमेन्ट सब्सक्राइब्सको आधारमा 30% भन्नुभएको थियो अनि जजको हातमा 70% पुरस्कार चाहिँ के थियो थोरै बताउनु मिल्छ पुरस्कार 30,000 र प्रमाणपत्र हजुर यो चाहिँ पुरस्कार लिनलाई कहाँ जानु पर्थ्यो पुरस्कार लिनलाई दमक जानु पर्थ्यो झापा दमक हिजो पुरस्कार वितरण भयो हिजो मात्र हजुर तर म चाहिँ झर्न सकिनँ अस्वस्थताको कारणले भनौँ हजुर त्यहाँनिर सम्पूर्ण आयोजक टिमहरूलाई म क्षमा माग्न चाहन्छु झर्न सकिनँ भनेर उहाँहरूले धेरै अफर गर्नुभएको थियो झर्नुहोस् भनेर तर म झर्न सकिनँ आफ्नै व्यस्तताको कारण भनौँ आफ्नो अस्वस्थताको कारणले धेरै खुसी लाग्यो मात्र पुरस्कार सायद तलबाट पुरस्कार यतामाथि पनि पठाइसक्नु भयो होला त्यहाँ प्रतिनिधित्व गरिदिनुहोस् भनेर आफ्नो छोरा भतिजोलाई चाहिँ प्रतिनिधिको रूपमा पठाएको थियौँ जाँदा जाँदै अब तपाईँलाई कम्तीमा नि गजल प्रतियोगितामा तपाईँ सहभागिता हुँदै गर्दा धेरै दर्शकहरूले तपाईँलाई चाहिँ माया गरेर होइन लाइक कमेन्ट सेयर एकदमै धेरै गरिदिनु भएको छ विशेष गरेर तपाईँलाई जति पनि माया गर्नुहुने दर्शक श्रोताहरूले अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण हाङ अनलाइन हेरेर बस्नुहुने दर्शकवृन्द साथै मलाई लाइक कमेन्ट सेयर गरेर यो प्रथम स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण शुभचिन्तकहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आभारी छु उहाँहरूप्रति म धेरै ऋणी छु किनकि उहाँहरूले मलाई साथ सहयोग माया नगरेको भए म अब यसरी विनर बन्ने थिइनँ होला त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यरिक यरिक नुगेन दिदी अब विशेष गरेर सम्पूर्ण तपाईँहरू फ्यामिली नै हुनुहुन्छ यति मजाले चाहिँ एउटा साहित्य क्षेत्रमा होइन गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्नु भएको छ तपाईँहरू अनवरत आफ्नो अब दुःख सुख आफ्नै ठाउँमा छ र पनि हरेक सेक्टरबाट हरेक तरिकाले तपाईँहरू सबै सफल हुँदै जानुभएको छ आगामी दिनहरूमा तपाईँहरूलाई तपाईँहरूको जुन साहित्यिक छ साङ्गीतिक क्षेत्र छ होइन यसमा चाहिँ तपाईँहरूको अग्रिम शुभकामना भन्न चाहन्छु एकदमै उज्ज्वल तरिकाले तपाईँहरूको भविष्यमा फेरि नयाँ नयाँ कुराहरू नयाँ नयाँ गजलहरू नयाँ नयाँ गीत सङ्गीतहरू सुन्न पाइयोस् यो हामी चाहिँ तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ विशेष गरेर अनि तपाईँहरूको एकदमै अमूल्य समय चाहिँ हामीलाई दिनुभयो र अहिलेसम्म यहाँहरूले हाम्रो च्यानललाई हेरिदिनु भयो माया गरिदिनु भयो यसरी नै सधैँ हजुरहरूले माया गरिदिनुहोस् भन्ने हामी चाहना राख्दछौँ र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला र लाइक कमेन्ट्स गरिदिनु होला अर्को कार्यक्रममा यसरी नै तपाईँ हाम्रो भेट हुनेछ अहिलेलाई भने म बिदा चाहन्छु नमस्ते